ज्ञानेन्द्र शाहीलाई आक्रमण गरेछन् भोलि उनीहरूलाई नि त्यो नपर्ला भन्न सकिन्न कि त्यो ज्ञानेन्द्र शाही अहिले सबैले देखिरहेछ नि एउटा ज्ञानेन्द्र शाही देखेको छ कि तर हामी नेपालभरिबाट अहिले हजारौँ ज्ञानेन्द्र शाही जन्मिसकेका छौँ कि देशभरिका हजारौँ ज्ञानेन्द्र शाहीहरू त्यसको विरुद्धमा लागेका छौँ युवा शक्ति छ नि देश छ नि युवा शक्तिले चलाउनु पर्छ सुर्खेतका युवाहरू तपाईँहरूलाई तपाईँहरूप्रति मेरो एकदम चाहिँ मेरो एउटा सल्लाह छ सुझाव छ प्लिज यो लुटतन्त्र धेरै दिन टिक्ने छैन धेरै दिन चल्ने छैन हामी हरेक नागरिक ज्ञानेन्द्र शाही बन्ने प्रयास गर्नेछौँ अहिलेको अवस्थामा के भयो भने सम्पूर्ण प्राइभेट हस्पिटलले चाहिँ पिसिआर बन्द गरेको त्यस त्यहाँको पिसिआर कतिको छिटो छ कतिको छिटो रिपोर्ट आएको छ र कतिको सहज भएको छ त्यो कुराहरू हामी बुझेर दर्शकबिन नमस्कार म हरिप्रसाद पाठक तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल आज हामी गण्डकी प्रदेशको तनहुँ जिल्लाको ब्यास नगरपालिकामा आइपुगेका छौँ दमौलीमा जहाँ समाधान हस्पिटल प्राइभेट हस्पिटल पनि छ र हामीसँग हाम्रो नेपाल हामी नेपालीका युवा टिमहरू पनि उपस्थिति भइसक्नु भएको छ यहाँहरू सम्पूर्णलाई एकमुष्ट हाम्रो कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद हजुरको परिचय दिनुहोस् न नमस्कार म राजु गोतामी हजुर यहाँ ब्यास नगरपालिकाको सहसंयोजक हजुर हजुर ब्यास नगरपालिकाको सहसंयोजक हुँदै गर्दाखेरि हामीले कर्णाली प्रदेशमा चाहिँ ज्ञानेन्द्र शाहीमाथि चाहिँ दुर्व्यवहार भएको र कुटपिट भएको देख्यौँ जहाँ चाहिँ तपाईँलाई सुर्खेतको घटना हो तपाईँ एउटा चाहिँ युवा भएको हैसियतले नेपालका युवाहरूलाई के भन्न चाहनुहुन्छ साँच्चै त्यो घटनामा ज्ञानेन्द्र शाहीलाई त्यसरी निर्यात कुटपिट गर्नुपर्ने हो कि होइन त्यो जबकि कर्णाली प्रदेश नेपालकै सबैभन्दा पिछडिएको प्रदेश भनेर पनि चिनिन्छ त्यहाँका भोका नाङ्गालाई दबाई उपचार नपाकालाई चाहिँ जुन एउटा चाहिँ पाओस् नेपाल सरकारको आँखा नपुगेको ठाउँमा हाम्रो नेपाल हामी नेपाली टिमको पुग्दै गर्दा त्यस्तो आक्रमण हुँदा तपाईँ के भन्नुहुन्छ भनिन्छ नि जुन रुखमा फल लागेको छ त्यही रुखमा चाहिँ झटारो हानिन्छ अरे कि त्यही भएको जहाँ जहाँ जसले राम्रो काम गरेर हिँड्छ जसले केही गर्छ अथवा दुःखमा परेका पीडामा परेकाहरूलाई सहयोग गर्न हिँडेको छ उसैमाथि आक्रमण हुनु भनेको आफ्नै खुट्टामा बन्चारो हान्नु बराबरै हो किनभने आज कोही मान्छेले दुःख परेर सहयोग गर्न हाम्रो नेपाल हामी नेपाली टिमको जुन संयोजक हुनुहुन्छ उहाँ ज्ञानेन्द्र शाही उहाँ गइरहनु भएको छ भोलि त्यो दुःख त्यो समस्या त्यो उत्पीडन त्यो पीडा त्यो जसले उनीहरू हामीलाई प्रहार गरेको छ नि हामी ज्ञानेन्द्र शाहीलाई आक्रमण गरेछ नि भोलि उनीहरूलाई नि त्यो नपर्ला भन्न सकिन्न कि त्यो अवस्थामा पनि के गर्ने त त्यो अवस्थामा पनि जाने भनेको सहयोग गर्ने भनेको हाम्रै अभियान हो हाम्रै ज्ञानेन्द्र शाही चाहिँ हो कि त्यही भएर जसले यो काम गरिरहेको छ नि उनीहरूले के गरिरहेको छ त आफ्नै खुट्टामा बन्चाएर हानिरहेको छ आफ्नै परिवारमाथि आफ्नै आफन्तमाथि आफ्नै देशमाथि घात गरिरहेको छ कि त्यही भएर यस्तो काम गर्नेहरूलाई छ नि तिनीहरू भोलि आफै पछुताएर जानेछन् आफै पतन भएर जानेछन् कि अब तपाईँहरूको भूमिका कस्तो रहनेछ त्यस्तो त्यस्ता खालका घटना घटेमा हामी त पहिलो कुरो ज्ञानेन्द्र शाही अहिले सबैले देखिरहेछ नि एउटा ज्ञानेन्द्र शाही देखेको छ कि तर हामी नेपालभरिबाट अहिले हजारौँ ज्ञानेन्द्र शाही जन्मिसकेका छौँ कि आज उहाँ एकजना ज्ञानेन्द्र शाहीलाई जसरी उहाँलाई दुःख दिएको छ पीडा दिएको छ त्यसमा हामी देशभरिका हजारौँ ज्ञानेन्द्र शाहीहरू त्यसको विरुद्धमा लागेका छौँ हामी देशभरिका जुनसुकै ज्ञानेन्द्र शाहीलाई पनि त्यो किसिमको पीडा पऱ्यो भने फेरि अरू देशबाट पुरै सिङ्गो देशबाट चाहिँ उसको विरुद्धमा त्यसको विरुद्धमा हामी लाग्नेछौँ हामीसँग हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख पनि हामीसँग सानुपूर्व छाने मगरजी हुनुहुन्छ साँच्चै तपाईँ यो ब्यास नगरपालिकाको समाधान हस्पिटलमा किन आउनुभएको छ यसमा जुन अहिले नेपालमा नेपाल सरकारले पिसिआर ल्याब टेस्टहरू सबै फ्री भनिरहँदा यी प्राइभेट हस्पिटलहरूमा लुट र तपाईँको छ नि कालाबजारी भयो कि भन्ने हिसाबले छ नि यहाँ हामी आयौँ र यहाँ यो हस्पिटलमा र तनहुँको ब्यास नगरपालिकामा योभन्दा पहिले पनि केही मिडियाहरूमा छ नि तपाईँको छ नि केही घटनाहरू आइराखेको थियो त्यसैले छ नि के रहेछ त हस्पिटलमा छ नि एकदम चरम लापरवाही एकदम तपाईँको छ नि आत्मीय भावहरू नदेखेको हुनाले छ नि आज यस समाज हस्पिटलमा आयौँ र यहाँ हाम्रा स्वास्थ्य महिला कर्मी जीता बरालजी हुनुहुन्छ उहाँले छ नि परामर्श गर्नुभयो सम्बन्धित र छ नि जो जोसँग सम्बन्ध छ त्यो हिसाबको छ नि कोर्डिनेसन गर्दै हामी अहिले गण्डकी प्रदेशमा दमौलीमा छौँ हामी हजुर त्यही त तपाईँले यो समाधान हस्पिटलले चाहिँ के साँच्चै लुटेको देख्नुभयो या सहजीकरण उहाँहरूले जनतासँग सहजीकरण गरिएको छ कि छैन जनतासँग लुट्नु भएको छ कि छैन के भन्नुहुन्छ क्या तपाईँ होइन त्यो लुटिएको अब ठगिएको भन्ने विषयमा चाहिँ मलाई अहिले त्यति जानकारी
थाहा छैन म किनभने यो यो फिल्ममा नभएको हुनाले र रहेको कुरा के हो भने आम तनौवासीले आम गण्डकीवासीले समस्त हस्पिटल लगायतका सम्पूर्ण हस्पिटल र सरकारले जुन जिम्मा दिएको मणिपाल हस्पिटल छ नि यो ठाउँहरूमा छ नि तपाईँको चाहिँ विवादहरू आएको कारणले छ नि हामी चाहिँ यसरी म यातायात प्रमुख अहिले चार नम्बर प्रदेशमा चाहिँ हामी यसरी हस्पिटलमा गइराखेका छौँ किनभने आम सर्वसाधारण नठगौन् सरकारले लकडाउन गरिरहेको बेलामा र जुन अहिले छ नि हेर्ने हो भने हाम्रा अभियन्ता छ नि दिन दुखीको लागि खुवाउन गइरहेको अवस्थामा हामी यस्तो चिजको पनि प्रभाव नगरी युवा शक्तिलाई जगाएर ने संसारको माध्यमबाट छ नि सबैले आफ्नो अधिकार आफ्नो आफ्नो ठाउँमा उजागरण गरौँ हरेक ठाउँलाई चाहिँ खबरदारी गरौँ यी लुटतन्त्र र यी कालाबजारीहरू हामीले कोलाई खबरदारी गरौँ बन्देज गरौँ भन्ने हिसाबले छ नि हामी अगाडि बढेका छौँ र केही तत्त्व र केही भरौटे र केही पट्टी लगाएकाहरूले ठाउँ ठाउँमा छ नि हामीलाई छ नि दुत्साह गर्ने प्रयास गरिएको छ तर यी दुत्साहको बावजुद पनि हामी पछि हट्ने छैनौँ किनभने हामी आम नेपाली जनताप्रति स्वास्थ्य र शिक्षा लगायतका छ नि विभिन्न मागहरू छ नि हामी अवश्य पनि युवा शक्तिले लिनुपर्छ युवा शक्ति छ नि देश छ नि युवा शक्तिले चलाउनु पर्छ निस्वार्थ भाव एक रुपियाँको चाहिँ माया म नहुनेले चाहिँ देशको एउटा ओधामा बसेर छ नि हरेक निकायलाई चाहिँ तपाईँको एउटा सिस्टममा राख्नुपर्छ भनेर आज हामी समाधान हस्पिटलमा आएका छौँ हजुरको परिचय पाउनु नमस्कार म व्यास नगरपालिकाको संयोजक सुजन पन्त तपाईँ तनहुँ जिल्लाको व्यास नगरपालिकाको संयोजक हुँदै गर्दा यो व्यास नगरपालिकाको एउटा चाहिँ संयोजकको भूमिका खेल्दै गर्दा हाम्रो नेपाली हाम्रो नेपाल हामी नेपालीको चाहिँ एउटा जुन युवाहरूको भूमिका छ त्यो भूमिका खेल्दै गर्दा र कर्णाली प्रदेशमा आज ज्ञानेन्द्र शाहीले कुटाई खाँदै गर्दा साँच्चै यो देशमा के भइरहेको छ अब मलाई चाहिँ के लाग्छ भने हाम्रो यो जुन ज्ञानेन्द्र शाहीमाथि हाम्रो नेपाल हामी नेपालीको संयोजक ज्ञानेन्द्र शाहीमाथि जुन आक्रमण भयो यो हामी हाम्रो लागि एकदम निन्दनीय कुरा हो हामी यसको एकदम निन्दा गर्न चाहन्छौँ र यसमा के छ भने अहिलेको यो देशको अवस्था हेर्दाखेरि यो हाम्रो नेपाल र हामी नेपाली एकदम हाम्रो यो संस्था एकदम जरुरी छ किनभने हरेक ठाउँमा तपाईँको भ्रष्टाचार घुसखोरी हरेक अहिलेको मे विशेष गरी अहिलेको कोरोनाको महामारीको समयमा जनताहरू अक्सिजन नपाएर मरिरहेको अवस्थामा जनताहरू उपचार नपाएर भौतारिरहेको अवस्थामा हाम्रो नेपाल हामी नेपालीको संयोजक ज्ञानेन्द्र शाही ज्यू लगायतका टिम घर घरमा कोही चाहिँ तपाईँको उपचारको क्रममा नमरुन् कोही तपाईँको चाहिँ सिजन नपाएर नमरुन् भनेर तपाईँहरूकै तपाईँ हामी कोही घर दैलोमा हिँडिरहनु भएको छ यो अवस्थामा हामीले उहाँलाई हामी युवाले हामी देशको एउटा युवा भएर उहाँलाई सपोर्ट गर्नुपर्ने उहाँलाई साथ दिनुपर्ने अवस्थामा उल्टी उहाँलाई चाहिँ यसरी अवरोध बाटो अवरोध गराएर रातिको समयमा यसरी अट्याक गर्ने युवाहरूलाई म के भन्न चाहन्छु भने युवा हो याद गर्नुहोस् तपाईँ हामी पनि यस्तो दुई चार चौडो मासुमा तपाईँको 2-4 हजार तेल हालिदियो भन्दैमा बिग्न थाल्यो भने यो देश कहिल्यै पनि तपाईँले चाहिँ यो देशको मुहार फेर्ने छैन यो दिनमा सदाभरि यस्तै भ्रष्टाचार र यस्तै चाहिँ नि तपाईँको चाहिँ हामी जहिले पनि दबिएरै बस्नुपर्ने चुपै बस्नुपर्ने अवस्था हुन्छ त्यसैले गर्दाखेरि सुर्खेतका युवाहरू तपाईँहरूप्रति मेरो एकदम चाहिँ मेरो एउटा सल्लाह छ सुझाव छ प्लिज तपाईँहरूले अहिले अलिकति रक्सीको तालमा 2-4 चाहिँ तपाईँको चाहिँ 1-2 हजारको लोभ लालचमा जस्तो गर्नुभयो एकदम खराब गर्नुभयो बुझ्नुहोस् तपाईँ हामी जाग्न जरुरी छ होइन भने भोलिको पिँढीहरू पनि हामी जस्तै भोग्नुपर्छ यदि आगामी हाम्रा पिँढीहरूले यस्तै भोग्नु नपरोस् यसरी नै तपाईँको चाहिँ यस्तै देशको हालात केही मुहार फेरोस् भनी चाहनुहुन्छ भने तपाईँहरूले साथ दिने हो सपोर्ट गर्ने हो एकदम म चाहिँ त्यसको निन्दा गर्न चाहन्छु याद गर्नुहोस् हामी युवाहरू जागिसकेको छौँ र अन्य हाम्रो देशलाई खोक्रो बनाउने एउटा चाहिँ देश बनाउने नाममा चाहिँ एउटा चाहिँ के अरे लुटतन्त्र जुन गरिराख्नु भएको छ त्यसको चाहिँ हामी एकदम निन्दा गर्न चाहन्छौँ र तपाईँहरूलाई एकदम वार्निङ पनि छ याद गर्नुहोस् युवाहरू जागिसकेका छन् अब तपाईँहरूको यो लुटतन्त्र धेरै दिन टिक्ने छैन धेरै दिन चल्ने छैन
यदि युवाहरू हामी युवाहरू अहिलेसम्म सम्मिलित छौँ र हामी पनि यदि त्यही अनुसारले तपाईँहरू जस्तै यदि अलिकति उत्रिनु पऱ्यो मैदानमा उत्रिनु पऱ्यो भने त्यसको परिणाम धेरै नै नराम्रो हुनेछ. त्यही भएर हामी सम्मिलित छौँ, सम्मिलित तरिकाले जा अगाडि. तनहुँ जिल्लाका युवाहरूले ज्ञानेन्द्र शाहीलाई कसरी निहालेका छन्? हाम्रो तनहुँ जिल्लाका युवाहरूले ज्ञानेन्द्र शाहीलाई एकदमै उहाँलाई एक हिसाबले भनियो भने हाम्रा चाहिँ जति पनि एउटा चाहिँ नि अहिलेको सिचुएसनमा जति पनि एउटा अलि अग्रजहरू हुनुहुन्छ, अग्रजहरू अलिकति बुद्धिजीवीहरूले पनि उहाँको काम कार्य उहाँले जुन देशको लागि त्याग गरिरहनु भएको छ, जुन बलिदान गरिराख्नु भएको छ, जुन दौडधुप यो कोरोनाको महामारीमा आफ्नो ज्यानको परवाह नगरी जसरी हिँड्नुभएको छ त्यो कुरालाई मूल्याङ्कन गर्दाखेरि एक हिसाबले उहाँलाई एउटा भगवान् स्वरूपै मान्छन् र अब उहाँको एउटा उहाँ भनेको हाम्रो इन्सपायर हो, उहाँको एउटा हाम्रो सन्देश हो. हाम्रो तनहुँमा उहाँ एउटा ज्ञानेन्द्र शाही जस्ता हजार ज्ञानेन्द्र शाहीहरू जन्मिसकेका छन्. अब तनहुँ मात्रै होइन देशमा हरेक देशमा चाहिँ नि हरेक एउटा युवा चाहिँ ज्ञानेन्द्र शाहीको भूमिका खेल्नुपर्छ र हाम्रो तनहुँ पनि त्यसरी नै जागरुक भएका छौँ. आगामी दिनहरूमा उहाँको सल्लाह उहाँलाई फलोअप गर्दै हामी हरेक नागरिक ज्ञानेन्द्र शाही बन्ने प्रयास गर्नेछौँ. हजुर, म फेरि हजुरतिर आउन चाहे. हजुर, छोटकरीमा समाधान हस्पिटल जुन यो प्राइभेट हस्पिटल छ यसले पिसिआरहरू कस्तो कस्तो खालको श्वास सङ्कलन गरेको छ अथवा यहाँका जनता यो हस्पिटलबाट पीडित छन् कि छैनन् प्रष्ट बताइदिनुहोस्. यो मात्र नभइकन आजको दिनलाई हेर्ने हो भने अहिले अब यो हस्पिटलदेखि लिएर तमुलीको सबै हस्पिटलले चाहिँ पिसिआर बन्द गरेको अवस्था छ. अब हिजोको दिनमा सरकारी हस्पिटलमा अथवा यहाँ चाहिँ व्यास नगरपालिकाभित्र जुन पिसिआरको स्वाब सङ्कलनको जिम्मा लिएको व्यास नगरपालिकाले चाहिँ के गर्ने भन्दा अब पहिला त पिसिआरको स्वाब सङ्कलनको लागि नै दुई तिनदेखि तिन दिनसम्म टाइम अगाडि नै फर्म भर्नुपर्ने अथवा टाइम लिनुपर्ने र पिसिआरको रिपोर्ट आउनलाई हप्ता दस दिनसम्म लाग्ने अवस्था सिर्जना गरिदिने र चाहिँ प्राइभेट हस्पिटलले चाहिँ म छिटो गरिदिन्छु अथवा एक दिनमा हाम्रो पिसिआर रिपोर्ट ल्याइदिन्छु भन्ने बाहना गरेर 4,000-4,500 लिइरहेको अवस्था थियो. यसमा चाहिँ हामी जागरुक भएर यसको अवस्था बारेमा बुझ्दै जाँदाखेरि उनीहरू डराएर अहिले चाहिँ के अहिलेको अवस्थामा के भयो भने सम्पूर्ण प्राइभेट हस्पिटलले चाहिँ पिसिआर बन्द गरेको र सरकारी हस्पिटलले चाहिँ गर्दै सरकारी हस्पिटल र नगरपालिकाले चाहिँ गर्दै गरेको अवस्थामा त्यस त्यहाँको पिसिआर कतिको छिटो छ, कतिको छिटो रिपोर्ट आएको छ र कतिको सहज भएको छ त्यो कुराहरू हामी बुझेर र त्यहाँ अब समस्या अप्ठ्याराहरू भएको अवस्थामा चाहिँ हामीले त्यसलाई समाधान गर्ने कोसिस हामीले आजैबाट गर्नेछौँ र यसको समाधान सायद हामी केही दिनभित्र गर्न सक्नेछौँ एउटा कुरा. अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यो हामी व्यास नगरपालिकाभित्र हाम्रो नेपाल हामी नेपाली हाम्रो जुन अभियान छ यसले चाहिँ यहाँ भएका बिरामी मात्र नभइकन यो ठाउँमा भएका कुनै पनि किसिमका उत्पीडनहरूलाई समाधान गर्ने कोसिसमा हामी छौँ. त्यही भएर कुनै पनि समस्या आयो भने एकदम निष्फिक्री भएर हामीलाई सम्झिन सक्नुहुनेछ. हामीले केही ठाउँमा व्यास नगरपालिकाभित्रका केही गाउँहरूमा गएर राहत वितरणको कार्यक्रमहरू पनि गरेका छौँ. त्यस्तो अवस्था छ तपाईँको घरमा अथवा तपाईँको टोल छिमेकमा कसैलाई होइन एक छाक खाना पनि मुस्किल भएको घरमा चुलो बल्ने अवस्थै नरहेको अवस्था छ भने कृपया हामीलाई सम्झिन सक्नुहुनेछ. त्यो अवस्थामा हामी तपाईँलाई सकेको सहयोग लिएर आउनेछौँ. त्यो मात्र नभइकन कुनै ठाउँमा बिरामी भएर अथवा जुनसुकै अवस्थामा एकदम उत्पीडनमा परेर समस्यामा हुनुहुन्छ भने पनि हामीलाई सम्झाउन सक्नुहुन्छ. हामी त्यो ठाउँमा पनि अवश्य हाम्रो सहयोग लिएर हामीले सकेको सहयोग लिएर तपाईँहरूको सामु उपस्थित हुनेछौँ भन्न चाहन्छु. अन्तिममा स्वदेश तथा विदेशमा रहेका युवाहरूलाई तपाईँ पनि एउटा युवाको अहिले हाम्रो नेपाल हामी नेपालीको चाहिँ एउटा भूमिका खेल्दै गर्दा र हिजोको घटनालाई लिएर जुन ज्ञानेन्द्र शाहीमाथि जुन हातपात भयो यी समग्र कुरा लिएर अन्तिममा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ? म हाम्रा यो हाम्रो नेपाल हामी नेपालीको अभियानका सम्पूर्ण अभियान तथा देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा अग्रज छ हाम्रा दिदी दाई दाजुभाइ आमा बुवाहरूलाई सम्पूर्ण के भन्न चाहन्छु भने यदि हामी यो देशमा सुख शान्ति हुन्थ्यो भने हामीलाई सम्पूर्ण शिक्षा रोजगार त सम्पूर्ण कुराहरूको चाहिँ हामीलाई यदि आवश्यकता हाम्रो सरकारले हाम्रो जसले चाहिँ हाम्रो एउटा सरकारी निकायहरूले हामीलाई यदि सबै परिपूर्ति गर्थ्यो भने आज यो हाम्रो नेपाल हामी नेपाली जन्मिनु नै पर्थेन. हामी एउटा चाहिँ नि हाम्रो लागि हाम्रो पर्सनल व्यक्तिको लागि लडिरहेको छैनौँ, हामी सम्पूर्ण देशको लागि देशका नागरिक लागि जो दुःखमा जो एउटा तपाईँको समस्यामा पर्नु भएको छ सम्पूर्णको लागि लडिरहेको छौँ. यहाँ कसरी हामी कुनै व्यक्तिगत स्वार्थ लिएर लडेको छैनौँ. त्यसले के भन्न चाहन्छु भने हामी अब ज्ञानेन्द्र शाहीलाई जे भयो त्यो कुरा म एकदम निन्दा गर्न चाहन्छु लगायत हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब हामी जाग्नुपर्छ,
अब पनि हामी जागेनौ भने हामी सधैं छाती ठोकेर पछुताउनु बाहेक देश कुनै दिन यो दिन पनि आउन सक्छ कि आफूलाई म नेपाली हुँ भनेर गर्वको साथ भन्नु पनि यसलाई लाज मान्नु पर्ने दिन आउन सक्छ। त्यसैले जाग्नुस्। यदि देश विदेशमा रहनुहुन्छ भने त्यही अनुसारले आफ्नो सल्लाह सुझावले र स्वदेशमा रहनुहुन्छ भने हातमा हात मिलाएर हामीलाई साथ दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद हजुर। दुवैजनालाई आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई पनि हाम्रो मेकिङ नेपालको तर्फबाट धन्यवाद छ। धन्यवाद आइदिनु भयो। हाम्रो चाहिँ एउटा युवाहरूको जुन एउटा मनभित्र आफ्नो गुनासो बाहिर निकाल्ने हामीलाई मौका दिनुभयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।